श्री परमात्मने नमः। श्री गणेशाय नमः। श्री सद्गुरुचरणकमलेभ्यो नमः। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लंबोदरं सुंदरं पश्यन्नन्मदगन्धलुब्धमधुप व्यालोलगण्डस्थलम् दान्ताघातविदारितारिरुधिरैः सिन्दूरशोभाकरम् वन्दे शैलसुताश्रुतं गणपतिं सिद्धिं प्रदां कामदम् वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बर दरुणबिम्बफलादरोष्टात् पूर्णेन्दुसुन्दरमुखात् दरवीन्दनेत्रात् कृष्णात् परं किमपि तत् तमहं न जाने। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रवशं युतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। श्री कृष्ण कन्हैया लाल को जय। भक्तवत्सल भगवान को जय। श्रीमद्भागवत महापुराण को जय। अकारण कारण करुणा वरुणालय भक्त वांछा कल्पतरु सर्वान्तर्यामी गढगढ निवासी पूर्ण ब्रह्म परमात्मा को वाङ्मय प्रतिमूर्ति कलिमल नाशिनी भक्तजन उद्धारणी यस्तो श्रीमद्भागवत महापुराण अनि सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिरहनुहुने, हामीलाई सुनिरहनुहुने सम्पूर्ण मातृशक्ति, पितृशक्ति, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी सबैलाई राधे राधे प्रणाम। हामीले अघिल्लो भागसम्म श्रीमद्भागवत महापुराण अन्तर्गत महात्म्य कथाको श्रवण गर्यौं। आजदेखि हामी श्रीमद्भागवत महापुराणको कथा श्रवण गर्नेछौँ। अनेक जन्म जन्मान्तर कल्प कल्पान्तरको पुण्य जब एकत्रित हुन्छ अनि मात्रै यो भागवतको कथा श्रवण गर्न पाइन्छ। दुनियाँमा धेरै कामहरू छन्, ती आफ्नो सामर्थ्य अनुसार हुन्छन्। ती कामहरू कसैले आफ्नो देह बलले गर्छन्, कसैले बुद्धि बलले गर्छन् भने कसैले धन बलले गर्छन्, कसैले तपोबलले ती कार्यहरू पुरा गर्छन् अनि कसैले जनबलले पनि ती कार्यहरू पुरा गर्छन्। तर यो श्रीमद्भागवत महापुराणको जुन कथा छ नि, न यो देह बलले हुन्छ न यो धन बलले नै हुन्छ। जतिसुकै धन होस् न, मसँग पर्याप्त धन छ अनि म यसको कथा लाउँछु भनेर सोचियो भने पनि यो कथा गर्न सम्भव हुँदैन। किनभने कति कथाहरू यस्तो छन् जो धनाढ्य व्यक्तिहरूले पनि कथा आयोजन गर्ने सङ्कल्प त लिनुहुन्छ, तर त्यो यति सर्दै सर्दै पछाडि जान्छ, कहिले हुन्छ केही थाहा छैन, केही विघ्न बाधा आइपर्छ। अनि यो कथा
न देह बलले हुन्छ, न धन बलले नै हुन्छ, न बुद्धि बलले नै हुन्छ, न जन बलले नै हुन्छ। यो कथा हुन्छ त जब भगवान् राधा कृष्णको कृपा हुन्छ अनि यो मात्रै यो कथा श्रवण गर्न पाइन्छ। अनि जहाँ यो श्रीमद् भागवत महापुराणको कथा हुन्छ त्यहाँ भागवतजीको सेवा गर्न सबै पुराणहरू आउनुहुन्छ। पद्मं ब्रह्म गृहीत चामरयुगो वाराहसं जीवितो ब्रह्माण्डेन धृतातपत्रमनिशं स्कन्दादिभिः संस्तुतः श्रीमान् वैष्णवसेवितानुगमनः सर्वेप्सिदार्थप्रदः श्रीमद्भागवताभिदो विजयते सम्राट पुराण प्रभु। जहाँ श्रीमद् भागवत महापुराणको कथा हुन्छ त्यहाँ पद्म पुराण र ब्रह्म पुराण चमर लिएर भागवतको सेवा गर्नुहुन्छ। अनि बारह पुराण भागवतजीलाई गर्मी नहोस् भनेर पङ्खा हल्लाउनुहुन्छ। अनि ब्रह्माण्ड पुराण उहाँलाई गर्मी नहोस्, उहाँलाई घामले नभेटोस् भनेर छाता लिएर सेवा गर्नुहुन्छ। त्यस्तै स्कन्द पुराण, विष्णु पुराण, शिव पुराण, मार्कण्डेय पुराण, भविष्य पुराण आदि पुराणहरू भागवतजीको स्तुति गायन गर्नुहुन्छ। किनकि यो श्रीमद् भागवत भनेको पुराण सम्राट प्रभु हो, यो सबै पुराणहरूको सम्राट हो। त्यसै कारणले सबै पुराणहरू 17 पुराणहरू यहाँ आएर भागवतजीको सेवा गर्नुहुन्छ। अनि सबै पुराणहरू आएर सेवा गर्ने यो श्रीमद् भागवत महापुराणमा 12 स्कन्द, 325 अध्याय अनि 18,000 श्लोकले परिपूर्ण छ। यो श्रीमद् भागवत महापुराण भनेको के हो? सबैभन्दा पहिले यसलाई जान्न जरुरी छ। वेदव्यासजी महाराजले यो श्रीमद् भागवत महापुराण रचना गर्नुभन्दा पहिले 17 पुराण अनि 18 उपपुराणको रचना गरिसक्नु भएको थियो। अनि कुनै पनि पुराणको अगाडि उहाँले श्रीमद् शब्दको प्रयोग गर्नु भएन। जस्तै कि शिव पुराण, विष्णु पुराण, मत्स्य पुराण, मार्कण्डेय पुराण, वायु पुराण, कुनै पनि पुराणको अगाडि उहाँले श्रीमद् शब्दको प्रयोग गर्नु भएन। जब वेदव्यासजी महाराजले यो भागवत पुराणको रचना गर्नुभयो अनि यसको अगाडि श्रीमद् शब्द लगाउनु भयो। यो श्री भनेको के हो? हामी कसैलाई चिठी लेख्छौँ या त निमन्त्रणा पत्रहरू लेख्दाखेरि हामी नामको अगाडि एउटा श्री लेख्छौँ। अनि गाउँको कोही विशिष्ट व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई श्री श्री भनेर 2 पल्ट श्री लेख्न सक्छौँ। त्यस्तै श्री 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 मतलब श्री 3 भनेर कसलाई लेख्ने भन्दाखेरि देशको मन्त्रीको लागि श्री 3 लेख्ने परम्परा थियो पहिले। हामीले विचार गर्दाखेरि नेपालको राणा सरकारको समयमा श्री 3 जङ्ग शमशेर, श्री 3 चन्द्र शमशेर भनेर यसरी भनिएको पाइन्छ। यो श्री 3 मन्त्रीको लागि प्रयोग गरिन्थ्यो। अनि श्री 5 भनेर देशको राजाको अगाडि श्री 5 पल्ट लगाउनु पर्थ्यो। त्यही भएर श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव आदि नाम यसरी श्री 5 शब्दको प्रयोग हुन्थ्यो। त्यस्तै राजा पनि कसैका चेला हुन्थे। अनि ती राजगुरुको नामको अगाडि 108 पटक श्री लाग्छ। अनि राजगुरु भन्दा पनि ठुलो महामण्डलेश्वरहरूको लागि नामको अगाडि 1008 श्रीको प्रयोग गर्नु पर्थ्यो। त्यस्तै महामण्डलेश्वर भन्दा पनि ठुलो कोही जगद्गुरु हुनुहुन्छ भने उहाँहरूको लागि अनन्त श्री विभूषित शब्दको प्रयोग हुन्छ। त्यस्तै यो भागवतको अगाडि श्रीमद् शब्दको प्रयोग गरिएको छ। यो श्रीमद् भनेको के हो? हाम्रो घरमा चामल सकियो भने हामी कहाँ जान्छौँ? पसलमा जान्छौँ। त्यो पसलेहरूसँग पनि चामल सकिएको रहेछ भने जहाँ चामलको स्टोर गरेको छ, जहाँ भण्डार गरिएको छ त्यहाँ जान्छौँ। त्यस्तै यो भागवतमा पनि श्रीको भण्डार छ। यदि गाउँको कोही व्यक्तिको लागि एउटा श्री लगाउने हो भने त्यहीँदेखि एउटा श्री लिएर आउने। यदि राजाको लागि प्रयोग गर्ने हो भने त्यहाँदेखि 5 वटा श्री लिएर आउने।
यो भागवत श्रीको भण्डार हो, जसलाई जति चाहिन्छ त्यति नै त्यहाँदेखि लिएर आउन सकिन्छ। अनि यो श्री भनेको के हो त? हामी नामको अगाडि श्री शब्द लगाउँछौँ। किन लगाउँछौँ भने श्री सम्मानवाचक शब्द हो। श्रीको अर्थ लक्ष्मी पनि हो, श्रीको अर्थ कीर्ति पनि हो, श्रीको अर्थ यश पनि हो, श्रीको अर्थ ऐश्वर्य पनि हो, श्रीको अर्थ राधा पनि हो। कृष्णम श्रयति यासा श्री, जो कृष्णको शरणमा रहन्छ त्यो नै श्री हो। अहिले भनिएका सम्पूर्ण चिजहरू कृष्णको शरणमा, कृष्णको आश्रयमा रहन्छ। श्रयति यासा श्री, जो कृष्णको शरणमा रहन्छ त्यो नै श्री हो। श्रीमद्को अर्थ त भयो। अब भागवत भनेको के हो त? भागवतमा 4वटा अक्षर छन्, भागवत। यसलाई विद्वानजनहरूले भन्नुहुन्छ भाषसे सर्ववेदेषु ग गीयते नारदादिभिः व वदन्ति त्रिषु लोकेषु तरन्ति भवसागरम्। भाष्यते सर्ववेदेषु, समस्त वेदमा भागवतकै वर्णन छ। अनि यो भागवत भनेको सम्पूर्ण वेदको धर्मशास्त्रको सार हो। भाष्यते सर्ववेदेषु, अनि गीयते नारदादिभिः, अनि यसको गान नारद सुखदेव आदि ऋषिहरूले यसको गान हमेसा गरिरहनुहुन्छ, सदैव गरिरहनुहुन्छ। वदन्ति त्रिषु लोकेषु, यो 3 लोकमै यो श्रेष्ठ छ। यसको आश्रय लिनाले, यसको शरण ग्रहण गर्नाले तरन्ती भवसागरम, भवसागर पार भइन्छ। यो भागवत भनेको के हो भनेर अनेकौँ विद्वानहरूले अनेकौँ मत दिनुभएको छ। आउनुहोस् भक्तवृन्द, हामी यहाँ तिनै विद्वानहरूको केही कुराहरूलाई यहाँ श्रवण गर्नेछौँ। भागवतः कृष्णस्य चरितम इदम भागवतम, जहाँ भगवान श्रीकृष्णको लीलाको वर्णन गरिएको छ त्यो नै भागवत हो। भक्ता नाम चरितम इदम भागवतम, जुन ग्रन्थमा भक्तहरूले कति दुःख कष्ट सहेर भगवानलाई प्राप्त गर्नुभयो त्यसको वर्णन छ, त्यो ग्रन्थ नै के हो? भागवत हो। अब यो महापुराण भनेको के हो? जुन पुराणमा 5वटा लक्षण छ त्यो पुराण हो। अनि जुन पुराणमा 10वटा लक्षण छ भने त्यो महापुराण हो। त्यस्तै यो भागवतमा 10वटा लक्षणहरू छन्। ती के हुन्? अत्र सर्ग विसर्गस्य स्थानं पोषणमूर्तयः मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रयः। अनि यो पुराण भनेको के हो त? पुरा अपि नवम, यो पुरानो हुँदाहुँदै पनि नयाँ ज्ञान, नयाँ भाव, नयाँ रस यसमा सदैव प्राप्त भइरहन्छ। यसले मनुष्य जीवनलाई अन्धकारबाट उज्यालोतर्फ लिएर जाने एउटा माध्यम हो। त्यसै कारणले यो पुराण हो। यसको हामी जतिपल्ट श्रवण गर्छौँ त्यति नै पल्ट यसबाट केही न केही कुराहरू, नयाँ नयाँ कुराहरू प्राप्त भइरहेछ। त्यसै कारणले यो पुराण हो। पुरानो हुँदाहुँदै पनि नवीनताको आकर्षण छ यसमा। अब यो श्रीमद् भागवत महापुराण के हो त? श्रीमद् भागवताख्योयम प्रत्यक्ष कृष्ण एव हि, यो भगवान श्रीकृष्णको प्रत्यक्ष वाङ्मय मूर्ति हो। तेने यम वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरेः, यो भगवान श्रीकृष्णको प्रत्यक्ष वाङ्मयी मूर्ति हो। जो जस्तो कलाकार हुन्छ उसले त्यही हिसाबले मूर्ति बनाउँछन्। कसैले माटोको मूर्ति बनाउँछन्, कसैले काठको मूर्ति बनाउँछन्, अनि कसैले धातुको मूर्ति बनाउँछन्। जो जस्तो कलाकार छ त्यस्तै मूर्ति बनाउँछन्। अनि वेदव्यासजी महाराजले भगवानको वाणीमय मूर्ति बनाउनु भयो। यो साक्षात् श्रीकृष्णको स्वरूप हो। साक्षात् मतलब जो आँखाको अगाडि देखिन्छ त्यो नै साक्षात् हो। त्यसै कारणले यो भागवत ग्रन्थ भगवान श्रीकृष्णको साक्षात् विग्रह हो। अब अगाडि भक्तवृन्द, यहाँ वेदव्यासजी महाराजले भागवत ग्रन्थको रचना गर्दा सबैभन्दा पहिले 3 श्लोकमा मङ्गलाचरण गर्नुहुन्छ। यो ग्रन्थको आदि यानी पहिले, मध्यमा अनि अन्त्यमा मङ्गलाचरण गर्नुभएको छ।
मङ्गलाचरण गर्दा के हुन्छ? जुन ग्रन्थमा मङ्गलाचरण गरिएको छैन भने त्यो ग्रन्थलाई नास्तिक दर्शन भनिन्छ। अनि यदि मङ्गलाचरण गरिएको ग्रन्थ कसैले पठन गर्छ भने, कसैले पाठ गर्छ भने वृद्धि ताश्च यथास्यु, हर प्रकारको उसलाई समृद्धि प्राप्त हुन्छ। अनि वीर पुरुषानी भवन्ति, उनीहरू वीर हुनेछन्। र आयुष्मत पुरुषानी च भवन्ति, उनीहरू दीर्घायु हुनेछन् भनेर बताइएको छ। त्यसै कारण मङ्गलाचरण गर्न एकदम जरुरी छ। आउनुहोस् हजुर हामी पनि मङ्गलाचरण गरौँ। जन्माद्यस्य यतोऽन्वयादितरतस् चार्धेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मह्यन्ति यत्सूरया तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि धर्मः प्रोजितकैतवत्र परमं निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरोध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तच्छणात् निगमकल्पतरोर्गलितं फलम् शुकमुखादमृतद्रवसंयुतम् पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः मुहुरहो रसिका भुवि भावुकाः। यसरी वेदव्यासी महाराजले 3 श्लोकमा सुन्दर मङ्गलाचरण गाउनुहुन्छ। मङ्गलाचरण किन गर्ने अनि कसको गर्ने त? जसको आचरण मङ्गलमय छ उसकै मङ्गलाचरण गर्नुपर्छ। जसको आचरण मङ्गलमय छ उसको ध्यान गर्नु, उनको चिन्तन गर्नु, उनको स्मरण गर्नु नै मङ्गलाचरण हो। त्यस्तै एक श्रीकृष्णको नाम धाम नै के छ? मङ्गलमय छ। अनि उहाँकै मङ्गलाचरण गर्नुहुन्छ यहाँ वेदव्यासी महाराज। यो जीव अमङ्गल छ किनभने यसमा काम, क्रोध, लोभ, ईर्ष्या, मोह, मद, मत्सरले यसमा भरिएको छ। अनि परमात्मा मङ्गलमय हुनुहुन्छ। यो शरीर जस्तो मलिन अमङ्गल केही पनि चिज छैन। अनि यो अमङ्गल शरीरले परमात्मालाई प्राप्त गर्न धेरै कठिन हुन्छ, प्राप्त गर्नै सकिँदैन। किनकि यो शरीरको बीज नै अपवित्र छ अनि परमात्मा पवित्र हुनुहुन्छ। यो शरीर अपवित्र छ अनि परमात्मा पवित्र हुनुहुन्छ। अनि यो शरीर पञ्चतत्त्वले बनिएको छ अनि परमात्माको शरीर दिव्य छ। अनि परमात्मालाई कसरी भेट्ने त, कसरी दर्शन गर्ने भन्दाखेरि परमात्मालाई मनले प्राप्त गर्नुपर्छ। त्यसै कारणले यो मनलाई मङ्गलमय बनाउनका लागि उहाँको स्तुति, उहाँको वन्दना, उहाँको स्मरण गरेर मङ्गलमय बनाउनुपर्छ। हामी कुनै पनि कार्यहरू गर्दछौँ भने त्यसको सुरुवात मङ्गलाचरणबाट गर्नुपर्छ। यो भागवत ग्रन्थमा 3 पटक मङ्गलाचरण गर्नुभएको छ। प्रथम स्कन्धमा व्यासजीले, दोस्रो स्कन्धमा सुकदेवजीले अनि अन्त्यमा सुतजीले। हामीले स्नान दान गऱ्यौँ भने शरीर शुद्ध हुन्छ, तर मङ्गलाचरण हामीले गऱ्यौँ भने
हाम्रो मन शुद्ध हुन्छ। भागवतमा 3 पटक मङ्गलाचरण गरिएको छ। त्यस्तै हामीले पनि 3 पटक मङ्गलाचरण गर्नुपर्छ। बिहान, दिउँसो अनि बेलुका। त्यस्तै 3 पटक मङ्गलाचरण गर्नुपर्छ। जस्तै बाल्यकालमा अनि युवा हुँदाखेरि, युवा अवस्थामा अनि वृद्ध अवस्थामा। वेदव्यासजी महाराज यहाँ मङ्गलाचरण गर्नुहुन्छ। मङ्गलाचरण गर्दाखेरि यहाँ कुनै पनि देवी देवताहरूको नाम लिनुभएको छैन। भन्नुभएको छ सत्यम परम धीमहि। यहाँ कुनै पनि देवी देवताको नाम नलिनु भएकोले यहाँ विद्वानहरूले यसको 108 अर्थ लगाउनु भयो यो मङ्गलाचरणको। भक्तवृन्द, यहाँ सबैभन्दा पहिले वेदव्यासजी महाराज भन्नुहुन्छ सत्यम परम धीमहि। त्यो परम सत्यको म ध्यान गर्छु भनेर भन्नुहुन्छ। यदि भागवतको हिसाबले हेर्ने हो भने सत्य भनेको श्रीकृष्ण नै हुन्। कसरी भने अगाडि दशम स्कन्धमा आउँछ कि ब्रह्माजी अनि स्वर्गका देवी देवताहरू भगवान श्रीकृष्णको स्तुति गर्नुहुन्छ। सत्यव्रतम सत्यपरम त्रिसत्यम। त्यसै कारणले यो सत्य भनेको श्रीकृष्ण नै हो भनेर यहाँ विद्वानजन बताउनुहुन्छ। यहाँ भागवतको सुरुमा, मध्यमा र अन्त्यमा सत्य शब्द लेखिएको छ। भनेको यो भागवतले सत्यलाई प्रकाश गर्छ। धर्मको सुरुवात नै सत्यबाट हुन्छ अनि प्रेममा गएर टुङ्गिन्छ। यो हामी धार्मिक आयोजन पनि यसैको लागि गर्छौँ कि सत्यबाट सुरुवात भएर त्यो सम्बन्ध प्रेममा परिणत रहोस्। यदि हाम्रो जीवनमा सत्यता छैन, सत्य छैन भने त्यो बेकार हुन्छ। एक समय यस्तो थियो कि भोलि तिमीले झुटो बोल्नुपर्छ, भोलि तिमीले ढाँट्नुपर्छ भनेर कसैलाई भन्यो भने ती व्यक्ति रातभरि निदाउनु सक्दैनथे। मैले कसरी झुटो बोल्ने, यो मबाट हुँदैन भनेर। अनि आजको समय यस्तो छ, भोलि तिमीले झुटो बोल्न पाउँदैनौ, ढाँट्न पाउँदैनौ, सत्य बोल्नुपर्छ भन्यो भने ती व्यक्ति रातभरि निदाउँदैनन्। किनभने हर जीवलाई, हर प्राणीलाई झुटो बोल्ने, ढाँट्ने एउटा आदत बनिसकेको छ। त्यसैले भागवतमा भनिएको छ सत्यम परम धीमहि। यदि हामीले जीवनको परम धर्मको सुरुवात गर्ने हो भने सत्यबाट सुरुवात गर्नुपर्छ। हाम्रो सत्य परिवर्तनशील छ। हामी भन्छौँ ब्रह्म सत्य जगत मिथ्या। ब्रह्म सत्य छन् अनि यो जगत झुटो हो भनेर। यदि जगत झुटो हो भने हामीले देखिरहेका छौँ कसरी झुटो हुन्छ त। ब्रह्म सत्य छन्, पूर्ण छन् भने उनीद्वारा बनाएको यो ब्रह्माण्ड कसरी असत्य हुन सक्छ त। यदि यो असत्य हो भने ब्रह्मले बनाएको यो संसारमा असत्य किन बनाए त, त्यस्तो लाग्छ। अनि यो जगत पनि सत्य हो अनि ती परमात्मा पनि सत्य नै हुन्। तर हाम्रो सत्य अनि परमात्माको सत्यमा केही फरक छ। हाम्रो सत्य परिवर्तनशील छ। जस्तै कोही व्यक्तिलाई हामीले सोध्यौँ कति बज्यो भनेर, ती व्यक्ति भन्ने छन् अहिले 6 बज्यो। तिनै व्यक्तिलाई 1 घन्टा पछाडि कति बज्यो भनेर सोध्यो भने ती व्यक्ति बताउने छन् 7 बज्यो। कि अब हामी लडाइँ गर्नु र? केही समय अगाडि उनलाई सोद्धाखेरि 6 बज्यो भन्थे, वा अहिले सोद्धा 7 बज्यो भन्छन्। ती व्यक्तिले भनेको ठिक हो, अगाडि सोद्धाखेरि 6 बजेको थियो, अहिले सोद्धा 7 बजेको छ। हाम्रो सत्य के छ? परिवर्तनशील छ। कोही व्यक्तिलाई हामीले सोध्यौँ तपाईँ कति वर्षको हुनुभयो? ती व्यक्ति भन्छन् 40 वर्ष। धेरै वर्ष पछाडि फेरि ती व्यक्तिसँग भेट भयो, फेरि सोधियो कति वर्षको हुनुभयो अहिले? ती व्यक्ति भन्छन् अहिले म 50 वर्षको भएँ। अरे यो कसरी हुन सक्छ त? केही वर्ष अगाडि भेट्दाखेरि 40 थिए, अहिले 50। भने यो संसारको सत्य के हुन्छ? परिवर्तनशील छ। अनि परमात्माको सत्य त्यो परिवर्तनशील छैन। हाम्रो सत्य दिन प्रतिदिन बदलिँदै जान्छ भने परमात्माको सत्य नित्य सत्य हो। उनी थिए, अहिले पनि छन्
अनि भविष्यमा पनि यो ब्रह्माण्ड प्रलय हुँदा पनि रहन्छन्। उनी नित्य सत्य छन्। यहाँ वेदव्यासजी महाराज सत्य स्वरूप परमात्माको ध्यान गर्नुहुन्छ। यत अस्य विश्वस्य जन्मादि, जसद्वारा यो विश्व ब्रह्माण्डको उत्पत्ति हुन्छ अनि पालन सञ्चालन हुन्छ अनि सम्हार हुन्छ। यतो वा इमानी भूतानि जायन्ते येन जातानि जीवन्ति। उनै परमात्माद्वारा यो संसारको सृष्टि हुन्छ, पालन हुन्छ, सञ्चालन हुन्छ अनि सम्हार हुन्छ। अनि अन्तिममा जो समस्त कारणका पनि कारण हुन्, उनै प्रभुको हामी ध्यान गर्छौँ। यस्तो ब्रह्म अन्वयात इतरत। अन्वय भनेको सत्य सत्सत्वम अन्वय, तद्वादे तद्वादौ व्यतिरेक। अन्वय भावले भगवान सबैमा हुनुहुन्छ, कणकणमा भगवान हुनुहुन्छ। अनि व्यतिरेक भावले यी सबैबाट अलगै हुनुहुन्छ। अर्थेषु अभिज्ञ, सम्पूर्ण अर्थ पदार्थको विषयमा भगवान अभिज्ञ ज्ञाता हुनुहुन्छ। संसारको यस्तो कुनै पनि चिज छैन कि भगवानलाई यसको बारेमा जानकारी नहोस्। उहाँले जानकारी लिनको लागि कसैसँग सोध्नु पर्दैन, कसैको सहारा लिनु पर्दैन। अनि उहाँ स्वराट हुनुहुन्छ। स्वयं राजते स्वराट, स्वयं प्रकाशमान, परम स्वतन्त्र। हामीलाई उज्यालोको लागि बत्तीको जरुरत पर्छ, आगोको जरुरत पर्छ, अनि सूर्यको उज्यालोको जरुरत पर्छ। भगवान स्वराट हुनुहुन्छ, आफ्नै प्रकाशले प्रकाशित हुनुभएको छ। उहाँलाई कसैको प्रकाशको जरुरतै पर्दैन। अनि भगवान स्वतन्त्र हुनुहुन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ। सूर्य नारायण भगवान कर्तुम समर्थ हुनुहुन्छ। उहाँ उज्यालो दिन समर्थ हुनुहुन्छ, प्रकाश दिन समर्थ हुनुहुन्छ। तर सूर्य नारायण म 2-4 दिन विधामा बस्छु भनेर बस्न सक्नुहुन्न, किनकि उहाँ परतन्त्र हुनुहुन्छ। तर भगवान स्वतन्त्र हुनुहुन्छ। यदि उहाँलाई इच्छा लाग्यो भने यो विश्व ब्रह्माण्डको सृष्टि गर्नुहुन्छ, अनि इच्छा लागेन भने यसको सृष्टि गर्नु नै हुन्न। उहाँलाई कसैले बाध्य बनाउन सक्दैन। अनि अन्यथा कर्तुम भनेको जो देश काल परिस्थिति अनुसार हुनुपर्ने हो त्यो नभएर ठिक त्यसको विपरीत। जस्तै कि हिमालमा एकदम चिसो हुन्छ, तर भगवानले चाहनुभयो भने त्यो हिमालमा पनि आगोको जस्तै गर्मी पैदा गर्न सक्नुहुन्छ। हजुरहरू बद्री केदार जानुभएको होला, त्यहाँ पानी छोयो भने पनि हाम्रो यो हातको खुनहरू जम्छ, त्यस्तो चिसो छ। तर हेर्नुहोस् त त्यहाँ गौरी कुण्ड, तप्त कुण्ड, कति तातो पानी आउँछ त्यहाँनिर। त्यहाँ स्नान गर्ने अनि गएर बद्री केदारमा दर्शन गर्ने। त्यस्तै भयङ्कर गर्मीको समयमा गुफाभित्र पस्दा चिसो हुन्छ, अनि त्यस्तै भयङ्कर जाडोको समयमा त्यही गुफाभित्र पस्यो भने न्यानो हुन्छ। यस्तो व्यवस्था गर्ने समर्थ परमात्मा स्वराट हुनुहुन्छ। यह हृदय आदि कवय ब्रह्म तेने, जसले हृदयको सङ्कल्प मात्रले आदि कवि ब्रह्माजीलाई वेदको ज्ञान दिनुभयो, जसको विषयमा सूरयः मुह्यन्ति। ठुल्ठुला ज्ञानीजन विद्वानहरू पनि मोहित हुन्छन् कि भगवान कस्ता छन्, कहाँ रहन्छन्, कहिलेदेखि छन् अनि कहिलेसम्म रहन्छन्। कसैले पनि बताउन सकेनन्। तर कसैले बताए पनि, कसैले बताए, सोई जानही जेही देऊ जनाई, जानत तुमही तुमही होई जाई। जसलाई प्रभुले आफ्नो बारेमा बताउन चाहनुभयो उनीहरूले मात्रै जाने। कति जाने? जति भगवानले बताउन चाहनुभयो त्यति मात्रै जाने। वेद पुराणले परमात्माको बारेमा बताए। पातालदेखि लिएर ब्रह्मलोकसम्म परमात्माको यही विराट रूप हो भनेर बताए। अनि फेरि तटस्थ भएर विचार गरेर सोचे अनि फेरि भन्छन् कि ती परमात्माको रोम रोममा अनेकौं कोटि ब्रह्माण्डहरू छन्। त्यसमध्ये एउटा ब्रह्माण्डको अलिकति कुरा मात्रै हामीले बतायौँ। यति मात्रै हैनन्, नेति नेति भनेर गाए। यति मात्रै हैन, अझै छन् भनेर। अनि अगाडि भन्नुहुन्छ, तेजो वारि मृदाम यथा विनिमयो
यत्र त्रिसर्गो मृषा तेजो वारी मृदाम। जसरी एउटा माटोको घडा बनाउँदा त्यहाँ माटो पनि चाहिन्छ, पानी पनि चाहिन्छ अनि अग्नि पनि चाहिन्छ। अग्नि कसरी चाहिन्छ भने जसरी एउटा घडा तयार भइसकेपछि त्यसलाई पूर्ण रूपमा त्यो बलियोस् भन्नको लागि आगोमा सेकाउनुपर्छ, त्यसमा अग्नि तत्त्व पनि हुन्छ। अनि यसलाई कसैले अलग्गै बनाउँछु भन्यो भने त्यो फुट्छ, तर अलग्गै बनाउन सकिँदैन। त्यस्तै यो संसारको कणकणमा, यो ब्रह्माण्डको कणकणमा भगवान व्याप्त छन्। सर्वम खलविदम ब्रह्म यत्र त्रिसर्ग अमृषा। यहाँ 3 किसिमका सृष्टि सत्य प्रतीत हुन्छ, सत्य छन्। सद्गुण, रजगुण, तमगुण अनि पुलिङ्ग, स्त्रीलिङ्ग अनि नपुंसकलिङ्ग अनि स्वप्न, सुसुप्त, जागृत, त्यस्तै भूतकाल, वर्तमानकाल, भविष्यकाल। 3वटा सृष्टि सत्य छ। मृषा अपि अमृषा, यो असत्य हुँदाहुँदै पनि हामीलाई सत्य प्रतीत हुन्छ। किनभने यो विश्व ब्रह्माण्ड जसले सृजना गर्नुभएको छ, जसले निर्माण गर्नुभएको छ, उहाँ परम सत्य हुनुहुन्छ। अनि जो सत्य स्वरूप भगवानले यसको निर्माण गर्नुभयो, यो बनाउनु भयो भने त्यसै कारणले हामीलाई पनि यस्तो प्रतीत हुन्छ, यो पनि सत्य हो। किनकि सत्यको आधारमा सृष्टि भएकाले हामीलाई सत्यवत प्रतीत हुन्छ। स्वयं धामना निरस्त कुहकम, आफ्नो तेजले सदा सर्वदाको लागि कपट रूपी अज्ञान अन्धकारको नाश गर्नुभएको छ। यस्तो ब्रह्म परमात्मालाई सत्यम परम धीमहि, परम सत्य स्वरूप परमात्माको हामी ध्यान गर्छौँ। अनि अब अगाडिको श्लोकमा वेदव्यासजी महाराज अनुबन्ध चतुष्टयम यानि कि विषय, अधिकारी, सम्बन्ध अनि प्रयोजनको बारेमा बताउनुहुन्छ। जुन ग्रन्थमा अनुबन्ध चतुष्टय छैन, यानि कि विषय, अधिकारी, सम्बन्ध अनि प्रयोजनको प्रयोग भएको छैन भने त्यसलाई माङ्गलिक शास्त्र भनिँदैन, त्यसलाई आस्तिक दर्शन भनिँदैन, नास्तिक दर्शन भनिन्छ। भागवतको विषय के हो? यो 18,000 श्लोकमा वेदव्यासजी महाराजले के विषयमा यसको प्रतिपादन गर्नुभएको छ भन्दा अत्र श्रीमद् भागवते प्रोजितकैतवः परमो धर्म निरूप्यते। कपट रहित परम धर्मको निरूपण गर्नु नै भागवतको प्रयोजन हो। कपट रहित यानि कि निष्कपट, कपट रहित निष्कपट परम धर्मको निरूपण गर्नुभएको छ। के धर्ममा पनि कपट हुन्छ त? अनि संसारमा जति पनि धर्महरू छन् ती सबैमा कपट छन्। 3 स्कन्धमा कपिल भगवान भन्नुहुन्छ, गृहेषु कुट धर्मेषु, गृहस्थमा कुट धर्म हुन्छ। कुट यानि कि कपटयुक्त धर्म हुन्छ। शास्त्रमा भनिएको छ मातृदेवो भव पितृदेवो भव, माता पितालाई भगवानको स्वरूप मानेर सेवा गर्नुपर्छ भनेर भनिएको छ। अनि यदि माता पिताले ठुलो छोरालाई आफ्नो सबै सम्पत्ति दिनुभयो भने अनि के सानो छोराले इमान्दारीपूर्वक माता पिताको सेवा गर्छन् त? गर्दैनन्। उनले भन्छन् कि सम्पत्ति जति सबै दाजुलाई दिने अनि सेवा मैले गर्नुपर्ने। मतलब यहाँ हामीले शास्त्रको वचन मातृदेवो भव पितृदेवो भव भनेर जुन शास्त्रको वचन छ त्यो मानेर हामीले सेवा गरेको होइन। हामीले सेवा किन गरेको भने सम्पत्ति मलाई पनि मिलोस् भनेर सेवा गरेको। यो कपटयुक्त धर्म भयो। हामी भन्छौँ कि हामीले माता पिताको सेवा गरिरहेका छौँ, तर साँचो सेवा कुन बेला हुन्छ कि माता पिताले केही पनि दिनुभएको छैन अनि उहाँले जति गाली गरे पनि जति रिसाए पनि त्यसलाई सहन गरेर मनमा अलिकति पनि दुःखको भावना नलिकन यो मेरो आफ्नो सेवा हो, मेरो आफ्नो धर्म हो भनेर मानेर जब हामी इमान्दारीपूर्वक सेवा गर्छौँ अनि मात्रै त्यो निष्कपट धर्मको पालन गरेको भयो। यो भागवत ग्रन्थमा भागवतले कपट रहित धर्मको निरूपण गर्छ, प्रतिपादन गर्छ। भागवतको काम हो कि हृदयलाई निर्मल बनाउने अनि हृदयबाट कपट निकालिदिने। जबसम्म हृदयबाट कपट निस्किँदैन तबसम्म भगवानलाई प्राप्त गर्न सकिँदैन। भनिन्छ निर्मल मन जन
सो मोहि पावा, मोहि कपट छल छिद्र नभावा। भगवानलाई छलकपट राम्रो लाग्दैन। अनि यो भागवतमा परम धर्मको निरूपण गरिएको छ। एउटा हुन्छ धर्म, अर्को हुन्छ परम धर्म। धारयते यस धर्म, जसको हामी धारणा गर्छौँ त्यो नै धर्म हो। जस्तै शिक्षकले पढाउनुहुन्छ त्यो उहाँको धर्म हो, व्यापारीहरूले व्यापार गर्नुहुन्छ त्यो उहाँहरूको धर्म हो, अनि किसानले खेती गर्नुहुन्छ त्यो उहाँको धर्म हो। आफ्नो कामलाई इमान्दारीपूर्वक गर्नु नै के हो, त्यो धर्म हो। अनि हामीले त्यो काम गरे बापत हामी के चाहन्छौँ त? यसको पछाडि केही न केही स्वार्थ लुकेको छ। कसैले मान सम्मान इज्जत प्रतिष्ठा यश कीर्ति, कसैले धन ऐश्वर्य चाहिएको छ। यो धर्म यही लोकको लागि हो, अनि परम धर्म परलोकको लागि हो। सबै पुंसां परो धर्म यतो भक्ति अधोक्षजो। धर्म सबैको अलग अलग हो, तर परम धर्म एउटै हो। धर्मले यो लोकमा सुख शान्ति समृद्धि मिल्छ भने परम धर्म परलोक सुधार्नको लागि हो। त्यसो भने यो भागवतमा के छ त भन्दा, अत्र प्रोज्झित कैतव परमो धर्म निरूप्यते। यसले कपट रहित परम धर्मको प्रतिपादन गर्छ। भक्त प्रहलादलाई भगवानले भन्नुहुन्छ, हे प्रहलाद, के माग्नु छ तिमी वर माग। अनि भक्त प्रहलाद भन्नुहुन्छ, हे प्रभु, मलाई केही माग्ने इच्छा छैन। अनि फेरि भगवान भन्नुहुन्छ, प्रहलाद, तिमीले मेरो वचनको उल्लङ्घन गर्दैछौ। अनि भक्त प्रहलाद भन्नुहुन्छ, हे प्रभु, यदि हजुर दिनै चाहनुहुन्छ भने एउटा कुरा दिनुहोस् कि मेरो मनमा कहिले पनि केही माग्ने इच्छा कहिले पनि नरहोस्। कपट रहित परम धर्म, केही माग्ने इच्छै छैन। भक्तलाई मोक्ष पनि माग्ने इच्छा छैन। त्यो कपट रहित परम धर्म। अनि अगाडि यो भागवत कथा श्रवण गर्ने अधिकारी को हो त? जस्तै 1 कक्षा पढ्ने विद्यार्थीलाई 10 कक्षाको किताब दियो भने उसले पढ्न सक्छ? सक्दैन। ऊ त्यसको अधिकारी होइन। त्यस्तै यो भागवत कसले श्रवण गर्ने त? यसको अधिकारी को हो भन्दा वेद व्यासजी भन्नुहुन्छ, निर्मत शरणाम शताम। त्यस्तै अर्को दृष्टान्तको रूपमा सम्झाउनुहुन्छ। एकपल्ट द्वारिकामा भगवान श्रीकृष्णलाई पेटमा पीडा भयो, बिमारी हुनुभयो, पेट दुख्दैछ। अनि वैद्यलाई बोलाइयो। वैद्यले पनि औषधि दिनुभयो, त्यही पनि ठिक भएन। घुम्दै फिर्दै नारदजी आउनुभयो। अनि नारद ऋषिले भगवान श्रीकृष्णलाई सोध्नुहुन्छ, हे प्रभु, हजुरलाई नै थाहा हुनुपर्ने यसको औषधि के हो, हजुरले बताइदिनुहोस् न त। अनि देवर्षि नारदलाई भगवान श्रीकृष्ण बताउनुहुन्छ, जो भक्तले मैले आफ्नो चरण धोएर पानी पिलाइदिए भने मेरो यो पेट दुखेको ठिक हुन्छ। आफ्नो चरण धोएर भगवानलाई कसले पानी पिलाउने त? यदि कसैले गरिहाल्यो भने पनि उसले नरकमा जानुपर्छ। किनभने साक्षात् प्रभुलाई कसैले चरण धोएर कसले पिलाउन सक्छ? कसैले पनि सक्दैन। द्वारिकामा कसैले पनि आफ्नो चरण धोएर दिन सकेनन्। अब भगवान श्रीकृष्ण देवर्षि नारदलाई भन्नुहुन्छ, हे नारद, मेरो पेटमा असह्य पीडा भइरहेको छ। अब एक काम गर्नु हजुरले कि ब्रजमा जानु, त्यहाँ गोपिनीहरूसँग मागेर लिएर आउनु। भगवानको आज्ञा पाएर देवर्षि नारद ब्रजमा जानुहुन्छ। ब्रजमा पुगिसकेपछि सबै गोपिनीहरूले उहाँलाई स्वागत गर्नुभयो। अनि गोपिनीहरूले सोध्दछन् कि हजुर कहाँदेखि आउनुभएको भनेर, अनि किन आउनुभयो? अनि देवर्षि नारद बताउनुहुन्छ कि म द्वारिकाबाट आएको। द्वारिकाबाट आएको भन्नासाथ गोपिनीहरू फेरि सोध्छन् कि हाम्रो प्रभुलाई कस्तो छ, हाम्रो कृष्णलाई कस्तो छ अहिले। अनि देवर्षि नारद सबै कुरा बताउनुहुन्छ। उहाँको पेटमा असह्य पीडा भइरहेको छ। अनि गोपिनीहरू भन्छन् औषधि नदिएको, अनि औषधि त छ तर त्यो दिन सकिएन। अनि गोपिनीहरू सोध्छन् कि के औषधि हो त्यस्तो? अनि देवर्षि नारद बताउनुहुन्छ, कोही पनि भक्तले आफ्नो चरण पखालेर पानी दिए भने त्यो पानी पिएपछि मात्रै भगवानको पेटको पीडा ठिक हुन्छ। देवर्षि नारदले त्यति मात्रै के भन्नुभएको थियो। अनि सबैजना गोपिनीहरू आफ्नो चरण धोएर देवर्षि नारदलाई त्यो जल दिन थाल्नुभयो।
अनि त्यो देखेर देवर्षि नारद आश्चर्यचकित हुनुभयो। अनि देवर्षि नारद सोध्नुहुन्छ, हे गोपीहरू, भगवान् श्रीकृष्ण त वैकुण्ठाधीश हुनुहुन्छ, अनि उहाँलाई यो चरण धोएर दिँदाखेरि नरक जाइन्छ भनेर डर लाग्दैन? अनि गोपिनीहरू भन्छन् कि हामीलाई एक जन्म होइन, करोडौँ जन्मसम्म नरक मिलोस् त्यसको हामीलाई परवाह छैन, तर हाम्रो कृष्णलाई अलिकति पनि दुःख नपरोस्। यो हो कपट रहित धर्म। हृदयबाट कपट निस्केर भक्तिको उदय हुनु नै के हो? यो निष्कपट धर्म। अनि यो श्रीमद् भागवत महापुराण कसले सुन्न सक्छ त? यसको अधिकारी को हो? वेदव्यासी महाराज भन्नुहुन्छ, निर्मत्सराणाम श्रताम। यो कसैले पनि सुन्न त सक्छ, कोही पनि आएर यहाँ श्रवण गर्न सक्छ, तर वास्तविक अधिकारी भनेको निर्मत्सर मात्रै हो। निर्मत्सर भनेको के हो? पर उत्कर्ष असहनम मत्सर। जसलाई अरूको उन्नति प्रगति देखेर जसको मनमा ईर्ष्या पैदा हुन्छ त्यो मत्सर हो। अनि निर्मत्सर भनेको परोत्कर्ष असहनम मत्सर तदरहितानाम निर्मत्सराणाम। अरूको उन्नति प्रगति देखेर मनमा प्रसन्नता आयो, मन खुसी भयो भने त्यो के हो? त्यो निर्मत्सर हो। अनि निर्मत्सर भइसकेपछि मात्रै यो भागवत कथा श्रवण गर्ने अधिकारी बन्यो भनेर जान्नुपर्छ भनेर यहाँ वेदव्यासी महाराज भन्नुहुन्छ। मत्सर दोष भनेको कस्तो? जसलाई अरूको उन्नति प्रगति देखेर ईर्ष्या हुन्छ त्यसलाई मत्सर दोष भनिन्छ। यो कस्तो भने, एकजना व्यक्ति धेरै वर्षसम्म तपस्या गर्छन् अनि भगवानले साक्षात् दर्शन दिनुहुन्छ अनि वर माग भन्नुहुन्छ। ती भक्तले भन्छन्, हे प्रभु, मलाई सबै कुरा अहिले नै नदिनु, म जुन बेला हजुरको स्मरण गर्छु अनि त्यतिखेर हजुरले मलाई चिताएको कुरा पुर्याइदिनु होला। अनि भगवानले भन्नुहुन्छ, तिमीले चिताएको सबै कुरा पुग्नेछ, तर तिमीलाई जति मिल्छ त्यसको दोब्बर तिम्रो छिमेकीलाई मिल्नेछ। ती व्यक्ति अब घर आए अनि आएर उनले भने कि मलाई ठुलो घर बनियोस्। तत्कालै ठुलो घर बनियो। अनि उनले छिमेकीलाई हेर्छन् कि छिमेकीको 2टा घर बन्यो। उनको मनमा पीडा भयो अब। अनि फेरि अघिल्लो दिन उनले भगवानलाई याद गर्छन् अनि भन्छन्, हे प्रभु, मलाई एउटा गाडी चाहिएको छ घरमा। तत्कालै गाडी आउँछ अनि छिमेकीको घरमा हेर्छन् उनले, त्यहाँ 2टा गाडी देख्छन्। त्यो देखेर उनको मनमा ईर्ष्या हुन्छ, मैले यत्रो वर्षसम्म तपस्या गरेँ तर म भन्दा पनि धेरै उनलाई मिल्दैछ। अनि ती व्यक्तिले अघिल्लो दिन फेरि भगवानलाई प्रार्थना गरे अनि भने, हे प्रभु, मेरो एउटा आँखा फुटाइदिनु पर्यो। अब उनको एउटा आँखा फुट्यो, उनले आँखा नदेख्ने भए। अर्को आँखालाई त देख्छन् नि उनले। अनि यसो घरतिर अनि यसो छिमेकीको घरतिर हेर्छन्, छिमेकीले अब 2टा आँखा नदेख्ने भएका छन्। अब त्यो देखेर उनको मन एकदम हर्षित भयो। अनि फेरि अर्को दिन फेरि भगवानलाई याद गरेर भन्छन्, हे भगवान, मेरो घरको आँगनमा ठुलो कुवा बनाइदिनु पर्यो हजुरले। तत्कालै उनको घरको अगाडि एउटा ठुलो कुवा बनिन्छ, गहिरो कुवा। अनि उनले छिमेकीको घरमा पनि फेरि हेर्छन्, उनको घरमा 2टा बनिरहेको छ। अनि ती छिमेकी व्यक्ति आँखा नदेख्ने भएका छन्। अनि एक दिन ती आँगनमा आउँदै थिए। अब आँगनमा कुवा बनिएको छ भनेर उनलाई थाहा छैन अनि त्यही कुवामा डुबेर मर्दछन्। यस्तै जसको हृदयमा अरू व्यक्तिहरूप्रति राग, द्वेष, हिंसा, कपटको भावना आउँछ भने ती व्यक्तिहरू यो भागवत सुन्ने अधिकारी होइन। अरूको उन्नति प्रगति देखेर जसको हृदय पनि प्रफुल्लित हुन्छ, प्रसन्न हुन्छ, हेर भगवानले उनलाई कति धेरै कृपा गर्नुभएको छ। त्यो कृपा पनि सदैव अरूलाई पनि गरिराख्नु होला प्रभु भनेर जसले यो भावना आउँछ भने अनि मात्रै हाम्रो मनमा भागवत सुन्ने पात्रता आयो भनेर जान्नुपर्छ। अनि मात्रै हामीलाई यो भागवत सुनेर लाभ मिल्छ। अनि अर्को छ सम्बन्ध। हामीले कुनै पनि ग्रन्थ पढ्यौँ भने त्यो ग्रन्थसँगको हाम्रो सम्बन्ध बन्छ। जस्तै कोही व्यक्तिले साइन्स पढ्यो भने या त ऊ इन्जिनियर हुन्छ, या त ऊ डाक्टर हुन्छ, या त ऊ साइन्टिस्ट हुन्छ, वैज्ञानिक हुन्छ। कुनै पनि
ग्रन्थ पढ्दाखेरि ती व्यक्तिहरूको साथमा कुनै न कुनै सम्बन्ध बनिन्छ। त्यस्तै यो भागवत ग्रन्थको हामीले अध्ययन गर्दा श्रवण गर्दा हाम्रो सम्बन्ध कोसँग हुन्छ अनि कस्तो हुन्छ? यहाँ वेदव्यासजी भन्नुहुन्छ वास्तविक रूपमा जान्नै पर्ने वस्तुको साथमा सम्बन्ध हुन्छ। अनि यो संसारमा वास्तविक रूपमा जान्नै पर्ने वस्तु चाहिँ के हो त? वास्तवम वस्तु एव कृष्ण वर्तते। वास्तविक वस्तु भनेकै कृष्ण हो। वेदान्तमा कृष्णलाई वस्तु भनिएको छ। वस्तु प्रस्तुत वेणुनाद लहरी निर्वाण निर्व्याकुल। वस्तु प्रस्तुत वेणुनाद लहरी एउटा यस्तो वस्तु छ जसले वंशी बजाइरहेका छन्। त्यो वस्तु के हो त? जसले वंशी बजाउँछ। यहाँ वस्तुको अर्थ हुन्छ भगवान श्री कृष्ण। वास्तवमा वस्तु एव कृष्ण वर्तते। यो संसारमा वास्तविक रूपले जान्ने योग्य वस्तु नै के हो? भगवान श्री कृष्ण हो। अनि उनैका साथमा सम्बन्ध बनिन्छ। कस्तो सम्बन्ध बनिन्छ त? शिवदम कल्याणकारी सम्बन्ध बनिन्छ। जसको हृदयको सम्बन्ध श्रीकृष्णसँग हुन्छ उनको कल्याण हुनेछ। अनि अगाडि व्यासजी महाराज प्रयोजनको बारेमा बताउनुहुन्छ। यो श्रीमद् भागवत महापुराणको प्रयोजन के हो? अरू धार्मिक ग्रन्थहरूले 3 तापको नाश गर्छन् अनि यो श्रीमद् भागवत महापुराणले 3 तापलाई उन्मूलन गर्छ। के 3 ताप? आध्यात्मिक, आदिदैविक, आदि भौतिक। आध्यात्मिक भनेको जो जन्मैदेखि दुःख पाइन्छ, शरीर सम्बन्धी जे दुःखहरू छन् ती आध्यात्मिक दुःख भयो। आदिदैविक, यो आदिदैविक भनेको अचानक बाढी पहिरो आउनु, अचानक हावाहुरी आउनु, अचानक भूकम्प आउने, यी आदिदैविक ताप भए। आदि भौतिक, यो आदि भौतिक भनेको जो भौतिक चिजहरूबाट, साधनजन्य चिज वस्तुहरूबाट एक व्यक्तिले अर्को व्यक्तिलाई दिने दुःखलाई यो भौतिक ताप भनिन्छ। अनि अन्य ग्रन्थहरूको श्रवण गर्दा यसको नाश हुन्छ। अनि एकचोटि त नाश हुन्छ, फेरि आउन सक्छ। अनि यो श्रीमद् भागवत महापुराणको श्रवण गर्दाखेरि तापत्रयन मूलनम, उन्मूलन भएर जान्छ। उन्मूलन भनेको जस्तै हजुरहरूले देख्नु भएको छ कि कसैले बोटबिरुवा काटेको ठाउँमा त्यो फेरि पलाएर आउँछ फेरि। अनि यो उन्मूलन भनेको त्यसलाई जरैबाट उखेलेर फ्याँक्नुलाई के भन्छ? उन्मूलन भन्छ। अनि यो जरैबाट उखेलेर फ्याँक्दाखेरि त्यो फेरि त्यहाँबाट त्यो पलाउन सक्दैन, त्यसको नाश भएर जान्छ। त्यस्तै यो जसले श्रीमद् भागवत महापुराणको श्रवण गर्छ, चिन्तन मनन गर्छ भने उसको 3 ताप उन्मूलन भएर जान्छ। यी 3 तापले कहिले पनि दुःख दिने छैनन्। अनि अगाडि भन्नुहुन्छ श्रीमद् भागवते महामुनिकृते किं वा परैरीश्वरः। यो श्रीमद् भागवत महामुनि वेदव्यासजीद्वारा रचित यो ग्रन्थ, यसको श्रवण गरिसकेपछि किं वा अपरै अरू शास्त्रहरूको के प्रयोजन छ र? किनभने यसको श्रवण गर्दाखेरि सद्यो हृदयवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षण। अन्य धर्मशास्त्र र यो भागवत पुराणमा के फरक छ त भन्दाखेरि जो पुण्यात्माहरूले यो श्रीमद् भागवत महापुराणको श्रवण गर्ने इच्छा मात्रै गर्नुहुन्छ भने तत्क्षणात् सद्य हृदि अवरुध्यते। त्यही क्षणमा, उसी क्षणमा जतिखेर हामी श्रीमद् भागवत महापुराण अब म सुन्छु भनेर सङ्कल्प मात्रै गर्छौँ, त्यही क्षणमा नै भगवान आएर हृदि अवरुध्यते, हृदयमा आएर बन्द हुनुहुन्छ। बन्द मात्र होइन, अवरुध्यते, बाँधिनुहुन्छ। जस्तै हामी कहीँ कथामा गएर बस्यौँ अनि जतिखेर इच्छा लाग्छ हामी उठेर जान सक्छौँ। तर कसैले हामीले डोरीले मजाले पाता कसेर बाँधेका छौँ भने जबसम्म त्यो डोरी हामी खोल्दैनौँ नि तबसम्म ती व्यक्ति उठेर जान सक्दैनन्। त्यस्तै जब हामी भागवत कथा श्रवण गर्ने इच्छा मात्रै गर्छौँ भने त्यही क्षणमा ईश्वर आएर हृदयमा बाँधिनुहुन्छ। अनि यस्तो बाँधिनुहुन्छ जबसम्म हाम्रो मनमा जुन सतत सङ्कल्प थियो यो भागवत कथा श्रवण गर्ने, जबसम्म यो पुरा हुँदैन तबसम्म हृदयमा आएर बाँधिनुहुन्छ। त्यसै कारणले अन्य धर्मशास्त्रहरूमा हामीले भड्किराख्ने जरुरत पर्दैन भनेर वेदव्यासजी महाराज बताउनुहुन्छ। भक्तवृन्द, आज म सोच्दै थिएँ कि मङ्गलाचरणको 3वटा श्लोक कथा गर्ने भनेर, तर यो भिडियो यति धेरै लामो भइसकेको छ कि अहिलेसम्म 2टा मात्रै श्लोकको कथा भइसक्यो। अब अर्को भिडियोमा मङ्गलाचरणको अन्तिम श्लोक
अनि शनकादिक ऋषिहरूले गर्नुभएको 6 प्रश्न अनि भगवानले लिनुहुने 24 अवतार आदि कथाहरूको श्रवण गर्नेछौँ। आजको हाम्रो कथा यहीँ विश्राम हुन्छ। हजुरहरूलाई आजको कथा कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिनुहोला भन्दै मेरो वाणीलाई यहीँ विराम गर्न चाहन्छु। राधे राधे।